यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ यो टेलिभिजन। यो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। मेरो समग्र युनिटको तर्फबाट हजुरहरूलाई स्वागत छ। अब हामीहरू हजुरहरूको प्रतीक्षाको घडीलाई पुरा गर्नका लागि पुष महिनाको राशिफल ग्रह गोचर अवस्थामा हजुरहरूको भाग्य कसरी परिवर्तन हुँदैछ, हजुरहरूको भाग्यमा कुन कर्म गर्दा सफलता हुने, कुन कर्म गर्दा विफलता हुने, असफल हुने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म आइपुगेको छु। आठौँ राशि छ वृश्चिक राशि। बुध ग्रहका कारणले गर्दा वाणीको ग्रह भनिन्छ। बोलीको कारणले गर्दा अल्झनमा परिने, बन्धनमा परिने, भय हुने, हानि हुने देखिँदछ। सूर्य ग्रहका कारणले गर्दा सरकारी क्षेत्रको कार्यमा संलग्न हुनुहुन्छ अथवा गर्न चाहँदै हुनुहुन्छ, गर्न खोजिराख्नु भएको छ भने त्यति धेरै आश नगर्नुहोला। सूर्य ग्रह नराम्रो स्थानमा गएर फँसिरहेको छ, बसिरहेको छ। र हजुर कुनै लगानी गर्न चाहँदै हुनुहुन्छ भने लगानीको क्षेत्रमा पनि त्यति धेरै राम्रो छैन। लगानी गर्दाखेरि ग्रह नक्षत्र हेराएर र जुराएर गरेको कर्मले हजुरलाई अवश्य पनि सफलता प्रदान गर्नेछ। हजुरले बुवाबाट भन्दा पनि आमाबाट कुनै सरसल्लाह लिएर र स्त्री जातिबाट दिदी अथवा बहिनीबाट सरसल्लाह लिएर कुनै काम गर्नुभन्दा पहिला उहाँहरूसँग परामर्श गरेर कर्मको थालनी गर्नुभयो भने यो महिना हजुरलाई राम्रो रहनेछ। हजुरको यो महिना राम्रो होस् भन्नका लागि पहेँलो रङ, नौ नम्बरको अङ्क र उत्तर तर्फको दिशा हजुरलाई शुभ रहनेछ। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा, उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।